गृहमन्त्री नारायण काजी श्रेष्ठले एक क्विन्टल सुन प्रकरणमा आफ्नै पार्टीका नेताहरूलाई पनि नछाड्ने बताएपछि नेकपा माओवादी केन्द्रभित्र हलचल पैदा भएको छ। माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकमा गृहमन्त्री नारायण काजी श्रेष्ठले गृहमन्त्री माओवादीको छ भन्दैमा माओवादी नेताहरूले उम्कन पाइन्छ भन्ने सोचेको भए त्यस्तो नसोच्न चेतावनी दिएका हुन्। सुन प्रकरणमा एकपछि अर्को गर्दै माओवादी नेताहरूको नाम सार्वजनिक सञ्चार माध्यममा आउन थालेपछि दबाबमा परेका गृहमन्त्री श्रेष्ठ माओवादी नेताहरूमाथि बेजोडले खनिए। सरकारले धमाधम एक्सन लिइरहेको बेलामा माओवादी नेताहरूकै नाम आउनु चिन्ताको विषय भएको भन्दै केही केन्द्रीय सदस्यहरूले बैठकमा बोलेपछि श्रेष्ठले भने चिन्ता हुनु स्वाभाविक हो, तर एउटा कुरामा ढुक्क भए हुन्छ, यो गृहमन्त्रीले कसैलाई छाड्नेवाला छैन। माओवादी नेतालाई जोगाउने अनि अरूलाई चाहिँ समात्ने भन्ने हुनै सक्दैन। दोषी जो कोही भए पनि समातिएरै छाडिन्छ। गृहमन्त्री श्रेष्ठले यसो भनिरहँदा माओवादी केन्द्रीय समिति बैठकमा तालीको गडगडाहट बजेको थियो। सुन प्रकरणमा माओवादीका विभिन्न नेताहरूको नाम आइरहेका बेला गृहमन्त्री श्रेष्ठले अब के गर्लान् भन्ने कौतूहलता सर्वत्र छ। माओवादी नेताहरूको नाम आउन थालेपछि अनुसन्धानको हल्ली खल्ली मत्थर भएको सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बताएका छन् भने माओवादी पार्टीभित्रै पनि संलग्न जो कोहीलाई छाड्न नहुने आवाज दरिलो बन्दै गएको छ। प्रमुख प्रतिपक्षी दल एमाले उच्चस्तरीय छानबिन समिति गठनको माग गरेर संसद चल्न दिएको छैन भने सरकारको नेतृत्व गरिरहेको दल माओवादी केन्द्र छानबिन समिति गठनमा सकारात्मक देखिएको छैन। छानबिन समिति बनाउने या नबनाउने भन्ने विषयमा अर्को सत्तारूढ दल नेपाली काङ्ग्रेसले भने कुनै धारणा सार्वजनिक गरेको छैन। सुन प्रकरणले सडक र सदन दुवै तातिएको अवस्था छ। सुन प्रकरणका दोषी सिंहदरबारभित्रै रहेको भन्दै प्रमुख प्रतिपक्षी दलका नेता कार्यकर्ता सडकमा उत्रिएका छन् भने केहीले शङ्काको सुई स्वयं गृहमन्त्रीतिरै तिर्स्याएका पनि छन्। गृहमन्त्रीले राजीनामा नै दिनुपर्ने माग सत्तारूढ दल नेपाली काङ्ग्रेसकै सांसदले पनि गरेका छन्। अझ नेपाली काङ्ग्रेसका एक सांसदले त दोष गृहमन्त्रीको मात्रै नभएर अर्थमन्त्रीको पनि भएको भन्दै अर्थमन्त्रीले पनि राजीनामा दिनुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओली सुन प्रकरणका सवालमा काङ्ग्रेस सभापति शेरबहादुर देउबाको ध्यानाकर्षण गराउँदै भनिरहेका छन्, देउबाजी क्विन्टलका क्विन्टल सुन फेला परेको थाहा पाउनु भएन कि के हो? सुन प्रकरण तातिँदै जाँदा अब यो प्रकरण ओझेलमा पार्ने गरी अर्को कुनै प्रकरण सतहमा ल्याइने विश्लेषण पनि यति बेला हुन थालेको छ। सरकारसँग एकपछि अर्को भ्रष्टाचारका फाइल टन्नै रहेको र एमाले काङ्ग्रेसलाई साइजमा राख्न प्रचण्ड नेतृत्वको सरकारले आवश्यकता अनुसार अब ती फाइल खोल्ने विश्लेषकहरूको भनाइ छ। संसदमा 32 सिट रहेको माओवादीले अहिले ढाडमा टेकेर टाउकामा हान्ने युद्धकालीन नीति लिएको केहीको बुझाइ छ। एकपछि अर्को प्रकरणमा फाइल देउबालाई देखाउँदा देउबा तर्सिने, ओलीलाई देखाउँदा ओली तर्सिने अवस्था रहेको भन्दै तिनै फाइलले माओवादी सरकारको आयु भने राम्रैसँग लम्बिने देखिन्छ। अब वाइड बडी प्रकरणको फाइल खोल्ने अन्तिम तयारीमा सरकार रहेको राजनैतिक वृत्तमा गाई गुई छ। यो फाइलले एकसाथ काङ्ग्रेस र एमालेलाई हान्ने माओवादी रणनीति देखिन्छ, तर भ्रष्टाचारका एकपछि अर्को फाइल मात्रै खोलेर त्यसलाई तार्किक निष्कर्षमा नपुर्याउँदा त्यसले माओवादी नेतृत्वलाई नै असर गर्ने विश्लेषकहरूको तर्क छ। तर माओवादी केन्द्रको जारी बैठकमा सङ्ख्यात्मक नभई गुणात्मक कामको आवाज उठिरहेका कारण फाइल मात्रै खोल्ने, त्यो फाइल देखाउने र अरू तर्साउने काममा मात्रै माओवादी नेतृत्वको सरकार नलाग्ला भन्ने अनुमान भने गर्न सकिन्छ। निष्पक्ष अनुसन्धान हुने कुरामा शङ्का गर्दै गृहमन्त्रीमाथि नै प्रश्न उठाइएका बेला गृहमन्त्रीले जसरी केन्द्रीय समिति बैठकलाई विश्वस्त पार्ने प्रयास गरेका छन् त्यसलाई जायज नै मान्नुपर्छ। म आफ्नैलाई पनि छाड्दिन भनेर आफ्नै केन्द्रीय समिति बैठकमा भन्ने गृहमन्त्रीलाई प्रतिपक्षी दलहरूले पनि शङ्काको सुविधा भने दिनुपर्ने केहीको भनाइ छ।
त्यसो त केहीले गृहमन्त्रीलाई यति बेला काम गर्न सहज रूपमा दिनुपर्ने माग पनि गरिरहेका छन्। कमिसन तन्त्र र भ्रष्टाचारको जालोले राजनीतिलाई जबरजस्त रूपमा गाँजेको छ। मूल समस्या त्यसो भएको छ। राजनीतिक प्रणालीको परिवर्तनको आवश्यकता आफ्नो छँदैछ। त्यसले अझ हामीलाई माथिलाई लैजान्छ, जहाँ भ्रष्टाचार, दण्डहीनता, तस्करी लगायतका यी व्यतिथि र विसङ्गतिहरूलाई कमजोर बनाउँछ। तर अहिले नै पनि के नेपालका राजनीतिक पार्टी र नेताहरू जसले यो व्यवस्थाको परिवर्तनको निम्ति सङ्घर्ष गरे, यो राजनीतिक परिवर्तनपछि यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर जनताको जीवन फेर्ने काममा यति हो त गर्न सक्छ? होइन, योभन्दा बढी गर्न सक्नु पर्थ्यो, गर्न सकिन्थ्यो, तर किन भएन भन्दाखेरि भ्रष्टाचार र कमिसनको जालोको कारणले हो। त्यसको साङ्लोमा राजनीति बेरिएको छ र त्यसलाई नभत्काइकन यो सम्भव छैन। त्यस कारणले आजको आवश्यकता राजनीतिलाई सफा गर्नु हो। राजनीति सफा नगरिकन यो देश बदल्न सकिन्न। पहिलो आवश्यकता समाजवादको जननिर्माण त सम्भवै छैन, किनभने त्यो राजनीतिको फोहोर अरू आफूलाई घोषित रूपमा लोकतन्त्रवादी वा पुँजीवादी पार्टीले भनेका शक्तिहरूमा मात्रै भएको भए त ल हामी त सुच्छ छौँ नि त, हामी त समाजवादी हौँ नि त भन्न सकिन्थ्यो। तर त्यसो भन्नु ठाँ कुरा हो। कम्युनिस्ट भन्ने पार्टीहरू, समाजवादी भन्ने पार्टीहरूमा पनि एउटा वा अर्को स्तरमा त्यस प्रकारका व्यतिथि र विसङ्गतिहरू छन् जसले आन्दोलनलाई आज यो ठाउँमा अड्काएर राखेको छ। त्यस कारणले आजको यो काम भनेको यो भ्रष्टाचारको विरुद्ध अभियान चलाउनु, कमिसनखोरीको विरुद्ध अभियान चलाउनु, दलित नेताको विरुद्ध अभियान चलाउनु, सुशासन स्थापित गर्नु हो। र सुशासन स्थापित गरेर त्यसलाई पूर्व शर्त बनाएर मात्रै हामीले सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्र पार्न सक्छौँ, समृद्धिको यात्रालाई तीव्र पार्न सक्छौँ र हामी त्यो समृद्धिको प्रतिफल आम जनतालाई दिने गरी नयाँ खालको समृद्धि स्थापित गर्न सक्छौँ। सामाजिक न्यायसहितको समृद्धि, समाजवाद उन्मुख समृद्धि जसले समाजवादको आधार तयार पार्छ, हामी त्यो दिशातिर जानुपर्छ। आजको एउटा मिसन त्यसलाई बनाउनुपर्छ। त्यसै अन्तर्गत सरकार र अहिले गृह मन्त्रालय गरेको काम त्यही हो। अहिले यस सन्दर्भमा प्रश्न उठिरहेको छ कि यो कहाँसम्म जान्छ। मैले बारम्बार भनेको छु कि स्वच्छ र निष्पक्ष ढङ्गले अनुसन्धानको प्रक्रिया अगाडि बढाइनेछ। त्यो अनुसन्धानले तथ्य प्रमाणको आधारमा जहाँसम्म जानुपर्ने गरी दोषीलाई फेला पार्न अगाडि बढ्नुपर्ने हो, त्यहाँसम्म पुग्छ। दोषी र अपराधीलाई छोड्ने काम हुँदैन, निर्दोष फस्ने काम नहोस्, दोषी र अपराधीहरू छुट्ने काम नहुन्, त्यो दृष्टिकोणको आधारमा प्रहरीलाई स्वतन्त्र र स्वच्छ निष्पक्ष अनुसन्धानको प्रक्रिया अगाडि बढाउन स्टाइन बाई डाइरेक्टिभ छ। त्यसको आधारमा प्रहरीले यो प्रक्रियालाई अगाडि बढाइरहेको छ। यहाँ त अचम्म छ, नहुनु पनि किन? त्यसलाई मैले स्वाभाविक मान्छु। अलिकति राजनीतिक क्षेत्रका नेताहरू दोषी देखे, अपराधी देखिए, कारवाहीको लागि नियन्त्रणको प्रक्रिया लियो, मुद्दा चलाइयो भने राजनीतिक पार्टीका नेताहरू कराउन थाले, यो त भएन नि भनेर। उद्योग व्यवसाय पर्यो भने हामी उद्योग व्यवसाय त ट्याक्स तिरेछौँ नि त, कर तिरेछौँ, राज्य चलाउन सहयोग गरिदिएछौँ, हामीलाई पनि गर्ने भनेर आवाज उठाउँछ। अनि कर्मचारीहरू पर्यो भने कर्मचारीहरूले त कहाँ पाइन्छ, कर्मचारीहरूलाई कारवाही गर्न पाइन्छ भन्छ, त्यसरी कसलाई गर्ने? त्यही निमुखा गरिब शक्ति नभएका भनिएका त्यो जनतालाई गर्ने कारवाही चाहिँ? धनीलाई एउटा कानुन, गरिबलाई अर्को कानुन, विपन्नलाई एउटा कानुन, सम्पन्नलाई एउटा काम, म मान्दिनँ। सरकारले त्यसलाई स्वीकार गर्न सक्दैन। राजनीतिक नेताहरूलाई एउटा कानुन अनि राजनीतिमा नरहेकालाई अर्को कानुन हुन सक्दैन। कर्मचारीलाई एउटा कानुन र त्यो कर्मचारीका सधैँ धाउने जनतालाई अर्को कानुन हुन सक्दैन। कानुन सबैको लागि समान हुन्छ, रुल अफ ल स्थापित गर्नैपर्छ र मात्रै सुशासनद्वारा हामीले समृद्धिको यात्रालाई अगाडि बढाउने महत्त्वपूर्ण आधार तयार पार्न सक्छौँ भन्ने हाम्रो दृष्टिकोण हो। यहाँ
म धेरै कुरा अहिले बोल्न चाहन्न, किनभने म एउटा जिम्मेवार संयन्त्र जसले अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेछ त्यसको नेतृत्व गरिराखेको छु। अनुसन्धानको आफ्नै नियम हुन्छ र त्यसलाई अगाडि बढाउनुपर्छ। तर म के भन्न चाहन्छु भने अहिले कतिपयलाई के लागेको छ भने त्यो हो नि त त्यहाँसम्म पुग्नुपर्ने खोइ भन्ने छ, खोइ भन्ने छ अरूलाई, ल अरूलाई गरे हुने नि थियो यसलाई त गर्नु भएन नि भन्ने छ, कोहीलाई बढी गर्यो भन्ने छ, कोहीलाई तानेन पर्ने तानेन भन्ने छ। मेरो मान्यता यसमा के हो भने तपाईँको मनले ठानेर वा तथ्य नै पनि होला तर त्यसको प्रमाण नभइकन राज्यले सरकारले केही गर्न सक्दैन, ब्याकफायर गर्ने काम गर्न सक्दैन। तर तथ्य प्रमाणले भेटेसम्म सबलाई कानुनको दायरामा ल्याउने काम हुन्छ जहाँसुकै होस्। मैले भने माओवादी केन्द्रको होस्, काङ्ग्रेसको होस्, एमालेको होस्, एकीकृत समाजवादीको होस्, जनता समाजवादी पार्टी होस्, पार्टीको मलाई कुनै मतलब छैन, सरकारलाई कुनै मतलब छैन, कानुनको अगाडि सबै समान, कि भ्रष्टाचारी हुन् कि भ्रष्टाचारी होइनन्, कि दोषी हुन् कि दोषी होइनन्, कुरो त्यही हो। यसै आधारमा अगाडि बढ्नुपर्छ। अनि यहाँ कमरेड राजेन्द्र पाण्डेले पनि अघि चर्चा गर्नुभएको थियो, त्यसको पनि एउटा सन्दर्भ छ। हामीले यो परिवर्तन के को लागि ल्याउन लड्या हो, के सिस्टम परिवर्तन गर्न भने हो कि अर्का कसैले खाइराखेको थियो त्यो खाने कुरा, सत्तामा बसेर खाने भात चाहिँ मैले पाउनु पऱ्यो भने लड्या हो? यसमा मेरो तपाईँहरू सबैलाई पनि प्रश्न छ। यहाँ प्रश्न छ भने त्रिभुवन विश्वविद्यालय सेवा आयोग हुन्छ, साथीहरू कहाँ आइपुग्छन् भने फल्नाले जाँच दिया छ वा मैले जाँच दिया छु भनिदिन पऱ्यो भन्छन्। मैले के भन्छु भने बाबा निष्पक्ष होस् भनेर पो परिवर्तनको निम्ति लड्या, हाम्रो त्रिभुवन सेवा आयोगको मान्छेलाई लगाएर फल्नाको कागज खोज पेपर कहाँ छ त्यसलाई नम्बर थपिदियो भने हामी किन लड्या भने क्या? हामीले सिस्टम फेर्न लड्या होइन, लोक सेवामा भनिदिन पऱ्यो भन्छ। हेर्नुहोस् लोक सेवा त सबैले निष्पक्ष रूपमा योग्यता क्रमको आधारमा जागिर पाओ भनेर पो लोक सेवा बना, तर लोक सेवाले हामीले भनिदिने हो भने किन फेरि क्या? परिवर्तन के को लागि गरे? अर्काले पहिला हस्तक्षेप गर्थ्यो, अहिले हामीले हस्तक्षेप गर्ने भनेको ठेकापट्टाको कुरा आयो त्यो भनिदिनु पऱ्यो क्या हाकिमलाई, टेन्डर त पारिदिनु पऱ्यो भन्छ। के भएको क्या हामी पनि जो हामी लडेका छौँ आफै सङ्घर्ष गरेका छौँ तिनलाई पनि त्यही छ भन्न त पर्छ। तपाईँले यस्तो आदर्शको कुरा गरेर हुन्छ भन्छ, मलाई कतिपयले के भन्छन् राजनीतिमा तपाईँ काम लाग्ने हुँदैन यहाँको भन्छ। एउटा उदाहरण म दिन्छु, एउटा गोर्खाको मेरो निर्वाचन क्षेत्रको एउटा व्यक्ति लेक्चररलाई जाँच दिया हुँदो रहेछ त्रिविश्व आयोगमा आएर भनिदिनु पऱ्यो भन्छ।